नेतृत्व गरेका नेताहरू भन्दा नेपाली जनता धेरै इमानदार छन्। किनकि हामीले नेपालमा सरकारले देशको सुरक्षाका निम्ति सेना बनायो, सशस्त्र प्रहरी बनायो, जनपद प्रहरी बनायो, तर सरकारका मानिसहरूले सरकारको पोलिसी आफ्नो वरिपरि धुवाई धाइ र ढुडु गर्दै गाडीहरू पुलिसहरू दौडाउने काम गरे। सिमानामा कुनै पनि ठाउँ सिमानामा सुरक्षाका निम्ति कुनै पनि ठाउँमा सुरक्षा पठाएनन् अहिलेसम्म। यो सबैभन्दा गम्भीर प्रश्न हो। चाहे तराईमा जानुहोस्, चाहे कोरला नाकामा जानुहोस्, तपाईँ देख्न सक्नुहुन्छ। अझ यो नेपालको हिस्ट्रीमा सबैभन्दा धेरै दुःख तराईको जनताले पाएका छन्। उहाँहरूले भन्नुभयो, पिटाइ खाएका छन्, सिमानाका निम्ति लडेका छन्। तपाईँ सुस्ता जाँदा देख्नुहुन्छ, सप्तरी जाँदा देख्नुहुन्छ, बलङ्गुवा जाँदा देख्नुहुन्छ, कञ्चनपुर जाँदा देख्नुहुन्छ, कि कोरला चाइनाको नाकामा जाँदा तपाईँ अझ अर्को नाटक देख्नुहुन्छ, कि चाइनाले ठुलो भन्सा र अफिस सब बनाइसकेको छ, उजाड छ, नाङ्गो छ, कोही जीव जन्तु छैन, पानी आउँदैन, तर सेकेन्ड सेकेन्डमा त्यो सिमानामा चाइनिज आर्मीको गाडी कुरिरह दौडिरहन्छ। नेपालमा सुनसान केही छैन। ठगहरूको सञ्जाल जस्तो यो नेपाल भयो। त्यस कारणले सबै सिमानाहरू मिची जोसुकै प्रधानमन्त्री हुँदा एउटा एउटा दिएको छ रिजाउनलाई, खानालाई, बस्नलाई। यो स्थिति अहिलेसम्म नेपालको हो। सबै सरकारहरू बहुमतको सरकार हुँदा पनि मध्यावधिमा गए, सरकार मिलाइनु पर्ने गर्दाखेरि छिमेकीले जो हामीलाई बनाइदिन्छन्, छिमेकीले मात्रै हामीलाई गर्छन्, त्यो प्रवृत्ति नेपाली नेताहरूमा गयो, जसले गर्दा नेता धनी भए, नेता सम्पन्न भयो, नेता आफ्नो वरिपरि ठुला ठुला पर्खाल लगाएर आफ्नो सुरक्षामा बसे, देशको सुरक्षामा बसेनन्। यो अहिलेसम्मको निष्कर्ष हो। त्यसको फाइदा सबैले लिए। ठुला छिमेकीले ठुला सदिहाले मिच्दिन्छ नि जग्गा, जसको तोराइ चाहिँ औला पुगेको छैन उसले मिच्दिन्छ। तर अब के गर्ने त भन्दा, यसका नियम छन्, यसका कानुनहरू छन्, यसका चाहिने डकुमेन्टहरू छन्, यसलाई राखेर शिष्टतापूर्वक धैर्यताका पूर्वक नेपाली भूमि भनेको अरूलाई पनि कन्भिन्स गर्ने हो नि त, अरूलाई पनि सही बाटोमा ल्याउने हो, यसको दर्शन पनि अरूको सही बाटोमा ल्याउने हो। त्यस कारण कूटनीतिक मर्यादाको आधारमा, छलफलको आधारमा कुनै पनि देशले अरूको जग्गा खान पाइँदैन, त्यो हामीले गर्नुपर्छ। शिवजी वा किशोरजीले कहिले भन्नुभयो कि कालापानी र सगरमाथाको आदिमा बिपी कोइरालाले त्यति बेला माओसित छुङछुङमा गरेको डायलग अत्यन्त स्मरणीय देखिन्छ, कि त्यो डकुमेन्ट सगरमाथाको डकुमेन्ट चाहिँ छैन छैन भन्दा हामीसित छ भनेर भन्यो। त्यस बेलामा कालापानी वा तपाईँलाई सगरमाथा हिमालको डकुमेन्ट भएको कारणले गर्दा पञ्चायतले पञ्चायत टिकाउनका निम्ति सिंहदरबारमा आगो लगाएर सबै डकुमेन्टहरू जलाओ भन्ने पनि हामीले सुन्नुभएको थियो, पढ्नु भएको थियो। यो यस्तो गम्भीर विषय हो। त्यस कारण नेपालका शासकहरू आफू शासन गर्न जन्मेका, देश नबनाउन जन्मेका, देशको सुरक्षा गर्न नसकेका यस्ता कमजोर मान्छेहरूसित आज हामी बन्यौँ। त्यसले गर्दा हामी छलफल गर्न थालेका छौँ। ऋषिजीलाई धन्यवाद छ, यसको बारेमा छलफल गराउनु भएको छ। र नेपालको इतिहासमा सबैभन्दा यो दोस्रो तेस्रो पटक होला सबै राष्ट्रिय पार्टीहरू नेपाली जनताको सहमति बनेको छ, हाम्रो देशको सुरक्षा हामीले नै गर्नुपर्छ। यो अत्यन्त गौरवपूर्ण कुरा हो। त्यसकारण हाम्रो कूटनीति अत्यन्त सक्षम हुन पऱ्यो, अत्यन्त संयम हुन पऱ्यो, र कुनै पनि हाम्रा नेताहरूको इच्छा शक्ति हुन पऱ्यो कि मेरो देश बचाउँछु। अहिले नै यसलाई प्रक्रिया गर्दाखेरि अब सरकारले पहल गर्दैछ, वा सबै अरू राजनीतिक पार्टीका नेताहरूले पनि पहल गर्ने,
फोन गर्ने गर्नुभएको छ, यो चाहिँ नि राम्रो कुरा हो। यो बेलामा देशलाई संकट परेको बेलामा, देशलाई अप्ठ्यारो परेको बेलामा मैले पनि कसैले पनि कसैलाई घुसपेस गर्नुपर्ने आवश्यकता छैन, देश बनाउनु छ, यति कुरा मैले राख्ने ठिक छ। बेसी अरू केही छ यसको बारेमा? दोस्रो कुरा भ्रष्टाचारको बारेमा, भ्रष्टाचारको बारेमा त सर्वसहमति भइसकेको छ, सबै मिलिहाल्छन् खाछन्, देश बनाउनु परेन, जनता बनाउनु परेन, जनतालाई के अवस्था छ बढ्नु परेन, किन बनाउनु पर्यो देश? तपाईँलाई एउटा सानो सोच भन्नुहोस् त, तपाईँलाई भरतपुरको क्यान्सर हस्पिटल छ, यहाँको वीर हस्पिटल छ, टिचिङ हस्पिटल छ, भक्तपुरमा क्यान्सर हस्पिटल छ, वा यहाँ सिभिल हस्पिटल। हाम्रा नेताले यसैलाई एक एक अरब रुपियाँका इक्विपमेन्टहरू अहिलेको परिस्थिति अनुसार ल्याइदिने हो भने विदेशमा जानुपर्छ र कति कति सस्तो औषधि उपचार हुन्छ। अहिले हाम्रो प्रधानमन्त्रीलाई डाक्टर प्रेम गेवालीले भन्नुभएको छ कि तपाईँहरू विदेश जान पर्दैन, प्रधानमन्त्रीजी सबै कुरा यही हुन्छ, हामी सक्षम छौँ, हिजो पनि जान पर्दैन थियो, तर त्यो सुविधा हामीले बनाउनु पर्दैन पर्दैन, यो सोच हामीलाई कसैले पलाएको छ? 30 वर्ष भयो, अस्ति न्युज सुनेको थिएँ, गणेशमानजी पछि कोही पनि वीर हस्पिटलको भिआइपीमा बस्यो भने गणेशमानजी बस्नुभयो, हामीसित चिन्तन भएन, हामीसित सोच भएन। त्यस कारण खानालाई सबै एनसिएलमा सबै मिलेर खाऊ, तपाईँलाई दूरसञ्चारमा सबै मिलेर खाऊ, ठेक्काबट्टामा सबै मिलेर खाऊ, जनताले जे गर्ने गर, जनता ठुलो ठुलो दौड, यत्रो दर्शन, यति राम्रो देशका जनताहरू बोरा बोक्न अरबतिर जाउँ, यही नै हो नेपालको पनि खुसी हुने, अरबसित सम्झौता गर्न पाउँदा केटाकेटी व्यक्त पाइयो भने खुसी हुने, त्यस्तो देश दुनियाँमा कोही पाइन्छ? कस्ता कमजोर, कति सोच, कस्ता सङ्कुचित सोच भएका नेताहरूसित हामीले जीवन बिताइरहेका छौँ र कपाल फुलाइरहेका छौँ, यही अवस्था हो नेपाल। अब यसलाई हामीले करेक्सन गर्न पऱ्यो, हाम्रो जेनेरेसनले चाहे जुनसुकै पार्टीमा हुन्, जनता असल छन्, इमान्दार छन्, देशको सुरक्षा गरेर बसेका छन्। यो तपाईँको म त हरेक सिमानामा हेर्न गएको छु, कति दुःख गरेका जनता छन्, ती जनतालाई कसरी मनोबल उचाउने, ती जनतालाई के सुविधा दिने, त्यहाँ कसरी सुरक्षा निकाय हामीले मजबुत तरिका राख्ने गरे त कसले खाइदिन सक्छ हाम्रो देश, कसले हडप्न सक्छ, कसले मेट्न सक्छ जनताहरू? आज हिजो तराईमा जनताहरू कति उफ्रेका छन्, आफै कति लाठी खाएको छन्, हिजो कि कहिले जनताहरू आफै गएका छन्, पशुपतिनगरमा आफै गएका छन्, आखिर भारतको सेनाहरू पछि हट्न पऱ्यो नि, पछि हट्नु गलतका 10 घन्टाभित्रका भएका कुरा त गर्न सकिन्छ नि। त्यस कारण हामीले यो कुरालाई हामीले गर्नुपर्छ। अहिले मिडियाले हामीलाई एउटा धेरै ठुलो राम्रो काम गरिरहेको छ, यो हामीले वाइड बडी हेर्नुहोस्, एनसिएल हेर्नुहोस्, विकासका हेर्नुहोस्, दूरसञ्चारका हेर्नुहोस्, न्यारो बडी हेर्नुहोस्, सुन काण्डहरू हामीले उठाएको होइन नि त, मिडियाले उठाइदियो, चाहे जनताका कुराहरू उठाइदियो नि त, हामीसँग दुईवटा कुराको हामीले कल्पना गर्यौँ। अहिले हामी पार्लियामेन्टमा सोमजी हुनुहुन्छ, पहिला हामी संविधान थियौँ, हामीले संविधान सभामा वा हाम्रो व्यवस्थापिका संसदमा तपाईँ भारतलाई हेर्नुहुन्छ भने के देखिन्छ भन्नुहुन्छ भने राष्ट्रिय मुद्दाहरूमा बहस हुन्छ। नेपाल नाकाबन्दी लगायो, नाकाबन्दी भयो नेपालमा, नेपालमा नाकाबन्दीको बारेमा बहस भएन, सुभाष नेमाञ्जी त्यसको सभामुख हुनुहुन्छ, तर भारतमा नेपालमा नाकाबन्दी लगाएको कुरालाई ठुलो बहस भयो, गत सालसम्म भारतमा बहस, किन नेपाललाई नाकाबन्दी लगायो, त्यहाँको नेताहरू, त्यहाँका जनताहरू नेपालको पक्षमा, मणिशङ्करजीहरूले के भन्नुभयो, यो सरकारले नेपाल जस्तो छिमेकीलाई धर्म संस्कृति बिहेभियर सबै एउटो भएको सरकारलाई नेपाललाई किस्तीमा राखेर चाइनामा लैजाने दिँदैछ भनेर संसदमा मणिशङ्करहरू बोले हो कि, त्यस्तो बोले। त्यस कारणले हाम्रो कस्तो छ भने भारतसित कुनै पनि सरकार भयो भन्दैमा हामीलाई उहाँ केशवजीले भन्नुहुन्थ्यो नि, धार्मिक तरिकाले रविशङ्करहरू जस्ता, राजनीति जस्ता तरिकाले
कङ्ग्रेस चाहिँ सत्तामा छ भने भाजपाले सपोर्ट गरे हुन्छ, भाजपा सत्तामा हुन्छ भने तपाईँले कङ्ग्रेसले सपोर्ट गरे हुन्छ, किनभने भोट ब्याङ्क यसको इम्प्याक्ट त्यहाँ पर्छ, किनभने तपाईँलाई सीताको जनकपुरको सीताको इम्प्याक्ट त्यहाँ पर्छ, मिथिला प्रदेशको इम्प्याक्ट त्यहाँ पर्छ, मुक्तिनाथको प्रभाव पर्छ, पशुपतिको प्रभाव पर्छ, तपाईँले लुम्बिनी गौतम बुद्धको प्रभाव पर्छ, विभिन्न पर्छ। त्यस कारण मल्टी डाइमेन्सन भएको डाइमेन्सनको रिलेसन हो भारत र हाम्रो, चाइनाको हाम्रो कम रिलेसन हो, किनभने तर के हुन्छ भने चाहिँ बाहिर भारतको चाहिने फरेन पोलिसी कराइरहने जेमा पनि हस्तक्षेप गर्ने टाइमको, तपाईँलाई चिनको फरेन पोलिसी साइलेन्ट बस्ने कति बेला के हुँदैछ थाहा नहुने यस्तो किसिमको भयो। त्यस कारण यो डिप्लोमेसीलाई पनि हामीले भारतलाई अनि त यो ग्लोबल ग्लोबल भिलेज हुने हरेक एउटा मानिसले एउटा बौद्धिक मानिसले त्यसलाई दिन सक्छ लिन सक्छ गराउन सक्छ यस्तो अवस्थामा हामीले पनि भारतसित कुरा गरेर हाम्रो चाहिने हामीले दुनियाँमा लिड गरेका नि पूर्वीय दर्शनमा दुनियाँमा लिड गर्न सक्ने हो नि, संसारमा नेपालले लिड गरेको नि अहिले पनि हामीले लिड गर्न सक्छौँ। केशवजीले भन्नु कि शिवजीले भन्नु अस्ति पनि भारतको प्रधानमन्त्रीले बोल्नुभयो आज नेपालको सुरक्षा भारतको सुरक्षाका निम्ति भारतको विजयको निम्ति हरेक चाहिने तपाईँ मोमेन्टमा हरेक लडाइँहरूमा गोर्खाको भूमिका छ र हामी सुरक्षित भएका छौँ भनेर भन्नुभयो। त्यति मात्र होइन कश्मीर अहिले तपाईँलाई उनीहरूले धारा 340 होइन 70 हाल्दाखेरि त्यति बेला गोर्खा सदी गोर्खालीहरूलाई त्यो सिमानामा लगाइदियो रहेछ, त्यो गोर्खाली एकजना महिला त्यो अध्यक्षले बिबिसीमा इन्टरभ्यू दिन्छन्, इन्डियनहरूले उहाँ सुरक्षाका निम्ति रहेका राखेका, त्यस्तो हाम्रो इतिहास छ परम्परा छ। नेपालमा झगडा हुँदा पनि तपाईँलाई कति थाहा छ, अस्ति नाकाबन्दी हुँदा पनि तपाईँलाई सारा ठाउँ नाकाबन्दी भयो तर रूपन्देहीमा भएन नि भैरवान, किनभने सबै भूतपूर्व सैनिकहरूका इन्डियन सबै परिवार त्यही रहेछ, त्यसले विद्रोह पनि भयो। त्यस कारणले यस्तो अवस्था हो, यो कुरा हो। तसर्थ तपाईँलाई यो करप्सनको बारेमा एलाहरू हामी करप्सनलाई ठिक गरेनौँ भने नेपाल अघि राख्न सक्दैन। पूर्व अहिलेको वर्तमान प्रधानमन्त्रीजी अहिलेको सरकारले कुनै पनि हालतमा को थुनिन्छन् भन्ने होइन, पाकिस्तानमा दुईटा भूतपूर्व प्रधानमन्त्री राष्ट्रपति जेल जानुहुन्छ भने नेपालमा धेरै जेल जाने लायकका छन्, जेल जान पर्छ। यो यदि राष्ट्र बनाउने अरू धेरै कचाक कुचुक बोलेर केही फाइदा छैन, गरेर देखाउने हो भने कुनै पनि हालतमा नेपाल खानेहरूलाई राख्नु पाइँदैन, कसका सम्पत्ति कति छ छानबिन गरोस्, यसैबाट नेपालको प्रगति हुन्छ। एक अर्को कुरा तपाईँहरू कसैले नबोलेको तपाईँहरूलाई मैले आज नभए अब पोलिटिकल मान्छे यहाँ बोलिया छैन तपाईँहरूलाई, मरा त सजिलै जेल जाँदो रहेछ नि सर, हप्ता हप्ता सोझै जेल जाँदो रहेछ नि, एयरपोर्टमा टेबल फुटाएर सिसा फुटायो भन्ने मान्छेलाई राणा पक्रेर ल्याएर मुद्दा चलान गरिदिनु रहेछ नि, पक्रेर सार्दालाई त थुन्न सकिँदैन नि त, कति भइदा रहेछ माफियाहरू नेपाल मेडिकल माफियाहरूलाई पनि त थुन्न सकिँदैन रहेछ नि त। त्यस कारण हाम्रा लिडरहरू भन्दा बढिया माफियाहरू भए, किन माफिया भयो भने माफिया नेतासित आएनन्, हाम्रा नेताहरू माफियासित आयो। तपाईँलाई शारदा प्रसाद अधिकारी र ऊ हाम्रो पप्पु कति बजी जाँदैछ होइन, सुन सकेन तपाईँ, नेताहरू सजिलै जाँदो रहेछ, नेताहरूलाई अख्तियारले सजिलै बयानमा बोलाउँदो रहेछ, देश लुट्नेहरूलाई त बनाउँदो रहेछ नि। त्यस कारण मस्ट बी केयरफुल पोलिटिकल लिडरहरू, म देश बनाउँछु भन्नेहरू सतर्क भयो, चाहे देश मुद्दा होस् चाहे करप्सनको केसमा होस् यो गम्भीर विषय हो, यो कुरामा सबै सतर्क हुनुपर्छ। माफियाहरू देश लुट्नेहरू न देशका हुन्छन् न कुनै राजनीति पार्टीका हुन्छन् न नेताका हुन्छन्, यो कुरालाई पनि आज हामीले सोध्नुपर्छ। जसरी माफियाहरू देशका निम्ति खतरा छन् उत्तिकै सिमेनाहरू बचाउन नसक्ने सिमान्त जित्नेहरू पनि खतरा छन्, यसबाट हामी सबैले सर्वदलीय सहमति गरेर हामी अगाडि बढ्नुपर्छ, यही मेरो